गुड मर्निङ यहाँ सबैजनालाई। र आज म फेरि एक दुईवटा कुरा तपाईँहरूको अगाडि लिएर आइरहेको छु है। र यो कुराहरू चाहिँ अब हाम्रो यो लकडाउन भयो यत्रो दिन हाम्रो कोभिड-19 को महामारीमा सबैजना ले कतिवटा कुरो प्रब्लम भयो उहाँहरूलाई है। यो सबै कुराहरू हेरेर चाहिँ मैले एक दुईवटा कुरा लिएर आएको छु। र यो कुरामा हामीलाई मैले मेरो साथीलाई पनि यहाँ म इन्भाइट गर्नु चाहँदैछु। एक दुईवटा हाम्रो बिचको कुराहरू राखौँ। यो लकडाउन पछाडि के गर्ने कसो गर्ने, किनभने धेरै भाइ बहिनीहरू काम छोडेर आउनु हुँदैछ। यो कामहरूको बारेमा के गर्ने कसो गर्ने भनेर चाहिँ यो एक दुईवटा कुराहरू राख्छु। हजुरहरूलाई कस्तो लाग्छ यहाँ कमेन्ट गर्नुहोस्। किनभने यो एउटा सोसाइटीलाई के दिउँ भनेर हामीले गरेको। र फर्स्टली हाम्रो यहाँ सिक्किमको सरकारलाई उहाँलाई म धन्यवाद भन्न चाहन्छु। किनभने अहिलेसम्म एउटा त स्टेट कोभिड फ्री भइरहेछ है। त्यहाँदेखि सेकेन्ड कुरो हाम्रो अस्ति मैले यो कुरा राखेको थिएँ कि अब हामीले के गर्ने यो इकोनोमिक रिभाइभलको लागि उहाँहरूले केही सुनिदिनुहोस् भनेर। र हिजो मेरो प्रिय साथी भनौँ है, उहाँ मेरो मिस्टर सोनाम भेन्चुङपा उहाँलाई चेयरम्यान बनाइदिनु भएछ। त्यसको लागि उहाँलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन। किनभने हाम्रोबाट उहाँलाई पनि धेरै आशा छ। र उहाँसँग टिम जस्तै हाम्रो सिएल डेन्जोङपाज्यू हुनुहुन्छ, हाम्रो महेन्द्र पी लामा हुनुहुन्छ, हाम्रो डिसी वेस्ट भेम्पो हुनुहुन्छ, हाम्रो फाइनेन्सको सेक्रेटरी हुनुहुँदो रहेछ। उहाँहरू सबैलाई एउटा टिम बनाएर यो कसरी हामीले अगाडि बढ्ने भनेर हामीले सोचेको छौँ है। र कतिवटा कुरा चाहिँ अब यो कुराहरू उहाँहरूले इन फेभर अफ द पिपल अफ सिक्किम उहाँले गर्नुहुन्छ भनेर धेरै आशा राखेको छौँ। र उहाँहरू सबै केपेबल मान्छे हुनुहुन्छ। र उहाँहरूसँग हामीले कसरी मिलेर हुन्छ, एज अ सिभिल सोसाइटी हामीले कसरी हुन्छ राम्रो पाराले उहाँहरूलाई पनि हेल्प मागेर उहाँहरूलाई हाम्रो सजेसन राखेर हामीले अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा छ। र फर्स्ट थिङ अझै एउटा म कुरा भनिहाल्छु। मेरो अस्ति 2-3 दिन अगाडि 3-4 दिन अगाडि मेरो र लातेन शेर्पाको एउटा कम्पेरिजन गरेको रहेछ कसैले, एउटा फेक आइडी होला है। केही छैन उहाँहरूको यो गर्ने, उहाँहरूलाई अब नगर्दा भन्यो भने त उहाँहरूले मान्ने होइन। तर थ्याङ्क यू उहाँहरूले गरिदिनु भयो। तर मलाई चाहिँ के लाग्छ भने लातेन भाइ र मेरोमा कम्पेयर गर्नु मिल्दैन। किनभने सबैजना हरेक मान्छे तपाईँकोमा पनि एउटा केही राम्रो कुरा होला, तपाईँकोमा पनि कुनै कुरो नराम्रो होला। लातेन भाइकोमा जुन चाहिँ राम्रो कुरा छ, उहाँले जति मान्छेले सहयोग गर्नुभएको छ त्यो क्यापेबिलिटी मेरोमा छैन। किनभने उहाँ मभन्दा कतिवटा कुरोमा सरी कुनै कारणले यहाँ केही टेक्निकल डिफिकल्टिज भयो होला। र लातेन ज्यूकोमा जति उहाँको क्यापेबिलिटी छ त्यो मेरोमा हुन सक्दैन। उहाँ कति कुरो राम्रो गर्नुहुन्छ होला, कति कुरो नराम्रो हुनुहुन्छ। तर कुनै इन्डिभिजुअललाई पनि एक अर्कामा कम्पेयर गर्नु राम्रो होइन। किनभने जुन चाहिँ कुरो लातेन ज्यूले नभए पनि एउटा चामलिङ ज्यू र मेरो र गोलेज्यू मेरो कसैको पनि एक अर्का यो कम्पेयर गर्नु मिल्दैन। र जसले बनाउनु भयो उहाँलाई म के भन्न चाहन्छु भने तपाईँकोमा यति ट्यालेन्ट रहेछ, यति कम्पेयर गर्नु र यति टाइम तपाईँले मेरो भिडियोबाट फोटो क्रप गरेर निकालेर लातेन भाइसँग राखेर तपाईँले त्यति टाइममा चाहिँ तपाईँले पनि कुनै कुरो युजफुल काम गरिदिनु भएको भए कति राम्रो हुन्थ्यो होला। तपाईँहरूले पनि कुनै सजेसन दिनुभएको भए, कुनै कुरो सरकारमा राख्नु भएको भए। अब यति बेला त सबैजनालाई यो महामारीले सबैजनालाई प्रब्लम भइरहेछ। र तपाईँ पनि म के भन्न चाहन्छु भने हरेक इन्डिभिजुअलको आफ्नो आफ्नो क्यापेसिटी हुन्छ। त्यो क्यापेसिटी चाहिँ राइट जग्गामा काम लगायो भने त्यसले केही न केही प्रोग्रेस चाहिँ हुन्छ भनेर म उहाँलाई पनि एउटा गर्छु। र जतिजना फेक आइडीहरू हुनुहुन्छ तपाईँहरूले पनि त्यो टाइम वेस्ट गर्नुको बदली बरु
अब कुनै प्रोग्रेसिभ कामपट्टि लागिदिनुहोस् भनेर मेरो रिक्वेस्ट छ। तर अब उहाँहरूले होइन तपाईँहरूलाई म क्यारेक्टर एसेसिन नै गर्छु भन्नुभयो भने मेरोबाट भन्नु केही छैन, किनभने यो राम्रो काम गर्दा हडल्सहरू थुप्रो आउँदो रहेछ र हडल्सलाई हामीले लिएर हिँड्नु सक्नु पर्यो र यसमा केही छैन। अब है यसमा यो हुँदैछ नि त, अब कामको कुरा पनि गर्दै गरौँ है। अब एउटा कुरो हामीले एउटा प्रोग्राम निकालेको थियौँ, इच वान हेल्प वान। हाम्रो सिएम साहबले पनि उहाँले अस्ति यो कुराको लागि इनिसिएट गरिदिनु भयो, त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो लातेन्ज्यूले पनि डेली जस्तो उहाँहरूले यसको बारेमा गरिराख्नु भएको छ, किनभने यो पैसा चाहिँ कुनै पनि मान्छेलाई काम लाग्छ भनेर उहाँहरूले पनि आफ्नो थ्रुबाट आफ्नोमा नभए भने यो एउटा यो प्रोग्रामलाई कसरी हुन्छ इम्प्लिमेन्ट गरेर उहाँ कतिजनालाई हेल्प पाइसक्यो। अब सबैलाई त हेल्प गर्नु सक्दैन, तर सबैले चाहिँ एक दुईजनालाई चाहिँ गर्नु सक्छ। त्यो भनेर हामीले चाहिँ यो सोचेर हामीले चाहिँ यो सुरु गऱ्यौँ र यो अहिलेसम्म सक्सेसफुल गइरहेछ र धेरै मान्छेहरूले यसमा बेनिफिट पनि भइरहेछ है। त्यसको लागि यो सबैजनालाई म धन्यवाद दिन्छु, जतिजनाले यसमा कन्ट्रिब्युट गरिदिनु भयो, जतिजनाले यसमा आफ्नो यो आइडियाजहरू लगाइदिनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद भन्नु चाहन्छु। र अब चाहिँ कुरा पोइन्टमा आउँ अघि। यो अस्ति पनि हामीले यो महामारीको पछाडि के गर्ने, किन महामारी सकेपछि त अब हामीलाई चाहिँ कहाँ हाम्रो डेस्टिनी कहाँ छ भन्ने छ नि त अघि। अब तर भोलिको दिनमा जस्तै अब लातेन्ज्यूले एउटा ब्लड डोनेसनको लागि अस्ति क्याम्प हामी सल्लाह गऱ्यौँ उहाँले, अन्त उहाँले हस्पिटल जाँदाखेरि अब मैले पनि ब्लड दिइरहेको थिएँ, उहाँलाई पनि फिल भएछ कि काहीँ न काहीँ। अन्त यो उहाँले भन्नुभयो सुदीप सर अब कस्तो राम्रो हो, उहाँले गर्दाखेरि भरे 1200 जना जस्तो मान्छेले त उहाँलाई भोलिन्टरी ब्लड दिन्छु भनेर आउनुभयो। अब कति इम्प्रेसिभ मान्छे उहाँ, चाहे उसलाई 50 जना 100 जनाले मन नपरोस्, 1 लाख जनाले मन नपरोस्, तर 1200 जनाले ब्लड दिन्छु भनेर आउनु चाहिँ त्योभन्दा ठुलो केही पनि होइन। र यो 1200 जनाको ज्यानमा यो लाग्ने जुन चाहिँ ब्लडले गर्दाखेरि चाहिँ उहाँको पनि केही कन्ट्रिब्युसन आयो। र म चाहिँ के भन्नु चाहन्छु भने हरेक मान्छेको केही न केही क्यापेसिटी हुन्छ र त्यो क्यापेसिटी चाहिँ हामीले त्यसलाई चाहिँ निड बेस के चाहिन्छ भनेर त्यो खालको हामीले निड बेस अप्रोच यो चाहिँ हामीले इम्प्लिमेन्ट गर्नु पर्यो। र अब हामीले एक दुईवटा कुरामा आउँ है। र यो आइसकेपछि अलरेडी हाम्रोमा अनएम्प्लोइड थुप्रो छ र यो अनएम्प्लोइडलाई के गर्ने, र जतिजना बाहिरबाट पनि फर्केर आउनु अझै थप्यो हाम्रोमा, र अब बिजनेसेसहरू डाउन गयो, अब यसको पनि प्रब्लम छ, त्यहाँबाट पनि कतिजना काम गर्ने निकाल्छ। यो के गर्ने भनेर हामीले एक दुईवटा सल्लाह अब यो राखौँ है, हजुरहरूको बिचमा पनि तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। र यहाँ चाहिँ कुनै अहिले पार्टी पोलिटिक्स के पनि छैन हामीलाई। भोलिको दिनमा हामीलाई यो पार्टीको लागि हाम्रो माइलेजको लागि हामीले काम गरेको होइन, भोलिको यो हिसाबमा हामीलाई अगर राम्रो भयो भने हाम्रो जनताले राम्रोसँग काम पायो, सबै कुरा राम्रो भयो भने हामीलाई पार्टी पोलिटिक्स छोड भने पनि हामीलाई केही पनि दुःख मन छैन। किन हामीले चाहिँ एउटा पार्टी त एउटा एफिलिएसन मात्रै हो, एउटा हाम्रो लागि कुनैसँग हेल्प हुन्छ कि भनेर जोडेको मात्रै हो। तर भोलिको दिनमा यो कुराहरू भयो भने हामीलाई पार्टी पोलिटिक्सहरू हामीलाई, किनभने केही हाम्रो पर्सनल इन्ट्रेस्ट नलिकन हामीले काम गरेको चिज हो। र यसले गर्दा चाहिँ अब एक दुईवटा कुरा राख्छु है। अब सरी घरिघरि के हुँदैछ है। अब एक दुईवटा कुरा गर्छु। अब जस्तै हाम्रो भाइ बहिनीहरूले बाहिर गएर काम गरिरहनु भएको छ। अब ठुल्ठुलो काम लाखौँको स्यालेरी छ भने त केही छैन, तर सानसानो उहाँहरूले 10,000 15,000 20,000मा काम गर्नुहुँदैछ भने अब यो कुराहरू चाहिँ हामीले यो एउटा के अरे एउटा चर्चा जस्तो गरेर के गर्ने भनेर अब एक दुईवटा म इक्जाम्पलहरू दिन्छु है। र यो गभर्मेन्टलाई पनि मेरो एउटा रिक्वेस्ट हो, काइन्डली यसमा गरिदिनु भयो भने उहाँहरूले म पनि त्यसमा पार्टिसिपेट गर्नेछु। र हामीले चाहिँ के कसरी गरेर हाम्रो मान्छेलाई एम्प्लोइमेन्ट दिने, एम्प्लोइमेन्ट जेनेरेसन गर्ने र कसरी उहाँहरूलाई मालिक बनाउने, उहाँहरूलाई पनि एउटा कुनै कुरोको लागि मालिक बनाउनुको लागि हामीले एउटा सल्लाह जस्तो गरौँ है। अब फर्स्ट थिङ त अब यस्तो कुराहरूमा धेरै मान्छेले अपोज पनि गर्छ, किनभने
उनीहरूलाई चाहिँ फिल हुँदो रहेछ, कतिजनालाई चाहिँ फिल हुँदो रहेछ, मैले धेरै वर्ष अगाडि पनि भनेको थिएँ, फिल हुँदो रहेछ उनीहरूको बिजनेस हामीले डाउन गर्छ भनेर। त्यस्तो हुँदैन। बिजनेसको लागि आफ्नो आफ्नो सेक्टरको लागि आफ्नो आफ्नो वे हुन्छ र आफ्नो आफ्नो मान्छेको कन्ट्याक्ट हुन्छ, आफ्नो आफ्नो वे हुन्छ क्या। यो सबै कसैले कसैको बिजनेस खान्छ भनेर, तर एकजना मान्छेले मोमो दोकान खोलेपछि सिक्किमको सबैले मोमो दोकान खोल्यो भने अभियसली त्यो हुँदैन। तर हरेक मान्छेले भिन्दै भिन्दै कुरा गर्यो भने, त्यसलाई इन्टरकनेक्टेड गर्यो भने, अब म के अरे जापान र कोरिया जाँदाखेरि यत्रो सानो कन्ट्री छ, तर एउटा गाडी बनाउनु हजारौँवटा इन्डस्ट्री त्यहाँ चलिरहेछ। कसैले दैलोको नब बनाइरहेछ, कसैले नट बनाइरहेछ, कसैले सिटको यो बनाइरहेछ, कसैले स्टेयरिङ। सो हामीले पनि त्यस्तो गर्नुसक्छ। र हाम्रो मोदीजीले अहिले मोदी साहबले अस्ति के भन्नुभयो भने लोकल भोकल। अन्त मैले पहिल्यैदेखि भनिरहेको छु कि हाम्रो लोकललाई एन्करेज गर्नुपर्छ सरकारले पनि। र 2002-03-04 तिर कहिले होला मैले एक्ज्याक्टली मलाई थाहा छैन, हामीले पहिला पढेर फर्केर आउँदाखेरि हामीले सिक्किममा एउटा एन्टरप्रेन्योर एसोसिएसन भनेर पनि खोलेको थियो, लोकल सिक्किम एन्टरप्रेन्योर एसोसिएसन भनेर। त्यो चाहिँ किन गरेको भने लोकलहरूलाई कसरी हामीले एन्करेज गरेर, र उहाँ जतिजना यो एसिएको मेम्बर हुनुहुन्छ सबै सक्सेसफुल भएर अहिले राम्रो राम्रो गरिरहनु भएको छ उहाँहरूले। र हामीले अहिले के भन्नु चाहन्छौँ भने हाम्रो पनि अहिले भाइ बहिनीको यो चान्स हो। भगवान्ले तपाईँलाई चान्स दिएको छ। यो लकडाउनले नराम्रो मात्रै होइन, तपाईँले के सोच्नुहोस् भने मौका दिएको छ। यो मौकालाई चाहिँ कसरी हुन्छ हामीले इम्प्लिमेन्ट गरेर, कसरी हुन्छ आफूले यो कुराहरू ट्राई गरेर, र सबैजनाको सहयोगले हामीले के गर्ने भन्ने। जस्तै अब मैले एउटा इक्जाम्पल, फर्स्ट एन्ड फरमोस्ट थिङ त हामी अफ द ग्रिड बस्नु सक्नुपर्छ। भोलिको दिनमा बाहिर सेल्फ सस्टेन भएर बाहिरबाट केही आएन भने पनि आफू बाँच्नु सक्छु, र कम्ती चिज बाहिरको इम्पोर्ट चाहिँ कम्ती गरेर पनि हामी बस्नु सक्छु भन्ने खालको यो मेन्टालिटी लिएर हुनुपर्छ। र अर्को कुरो फार्मिङ। अब फार्मिङमा चाहिँ म के भन्न चाहन्छु भने, अब अहिले म बस्तीतिर, मेरै बस्तीमा जाँदा मेरो जमिनहरूमा कसैले फार्मिङ गर्नु मानेन, हुँदैन भन्छ। तर किन हुँदैन भनेर हामीले सोचेको छैन। उनीहरूले डाइरेक्ट एउटा भन्छ पानी छैन, एउटा बाँदर आउँछ, एउटा स्यालले खाइदिन्छ, एउटा केले खाइदिन्छ, तर त्यसको सल्युसनै निकालेको छैनौँ हामीले। र मैले अस्ति हेर्दाखेरि चाहिँ हामीले दिल्लीमा गयो हेऱ्यो, मैले थुप्रो जग्गा हेर्दाखेरि चाहिँ मैले के देखेँ भने त्यसलाई टेक्नोलोजी वाइजमा मैले एग्रिकल्चर हर्टिकल्चर डिपार्टमेन्टमा गएर डाइरेक्टरहरूलाई पनि कुरा गरेको थिएँ। र हामीले यो पाइलट प्रोजेक्ट पनि एक दुईवटा सुरु गर्नु आँटेको थियो, तर हामीले यो टाइममा भएन, अब यो लकडाउनले गर्दा गऱ्यो। तर इन फ्युचर जस्तै एक्वाफोनिक फार्मिङ, हाइड्रोफोनिक फार्मिङ, किनभने त्यो चाहिँ भित्र हुन्छ, बाँदर पनि पस्नु सक्दैन, र त्यसको यिल्ड पनि, त्यसको के अरे प्रोडक्सन पनि बेसी हुन्छ, सजिलो हुन्छ, र यो अर्ग्यानिक पनि हो। र यो कुराहरू हामीले चाहिँ कसरी हुन्छ यसलाई इम्प्लिमेन्ट गरेर हाम्रो भाइ बहिनीहरूलाई 10,000को बदली 20-30 हजार कमाउने हामीले बनाइदिने हामीले सोच्नुपर्छ। डेरी प्रोडक्ट, अब डेरी चाहिँ के भइरहेछ भने हामीले चाहिँ के गर्यौँ भने एउटा गाई, दुईवटा गाई, तिनवटा गाई, 5वटासम्म राख्छौँ, तर यो चाहिँ युजली फेल हुन्छ। किनभने मान्छे पाउँदैन, काम गर्ने पाउँदैन भनेर सबैजनाको त्यो घाँस। तर घाँसको लागि पनि देयर इज अल्टरनेटिभ। मान्छे कम्ती हुनुको लागि त्यो चाहिँ के भने क्लस्टरमा, जस्तै एकजना एउटा गाउँमा 50 जना छ भने दुईवटा गरेर एकै जग्गामा फार्म बनायो भने त्यहाँ 100वटा गाई पाल्नु सक्यो भने 10 जना मान्छेले टाकटुक हेर्न सक्छ। वेरएस 5वटा गाईले त 20 जना लाग्यो, त 10 जना फेरि त्यहाँ मान्छे बेसी लाग्यो नि त, हो। टाइम पनि बेसी कन्जम्सन पनि भयो मान्छेको। र कसरी हुन्छ यसलाई पनि सर्ट आउट गर्ने। अब प्रोडक्सन युनिट है, लोकल प्रोडक्सन। अब जस्तै हामीले यहाँ भन्छौँ, अब सानो एउटा इक्जाम्पल लिउँ न, एउटा छुर्पी। अब यो छुर्पी पनि लोकल प्रोडक्ट हो। जस्तै कडा छुर्पी, अहिले युएसमा यो छुर्पी चाहिँ हिमालयन डग च्यू भनेर लाँदैछ, र कुकुरले खानुको लागि त्यहाँ $मिलियन को बिजनेस भइरहेछ। र अर्को चाहिँ चम्पा, जुन चाहिँ हामीले चम्पा बनाएर खान्छौँ, यो पनि अहिले सुपर फुड भएर गइरहेछ। र यस्तो हाम्रो भाइ बहिनीहरूलाई यो कुराहरूमा हामीले इन्सिस्ट गरौँ। जस्तै अब अस्ति हामीले यहाँ मैले सिलगढीमा 1-2 जना लोकल भाइहरूलाई भनेर उहाँहरूले ससेजेसहरू,
फ्रोजन मोमोहरू बनाउन थालेर उहाँले हामीले सुरु पनि गरेर उहाँहरूले सक्सेसफुल हुन थाल्नुभयो। र एकजनाले ससेज गऱ्यो सबैजनाले ससेज गर्ने होइन, कसैले ससेज गरौँ, कसैले मोमो गरौँ, कसैले थुक्पा गरौँ, हन्ड्रेड्स अफ थाउजन्ड्स अफ थिङ्स। र यो कुराहरूलाई लिएर हामीले कसरी हुन्छ हाम्रो भाइहरूलाई मालिक बनाउने, भाइ बहिनीहरू सबैजना मालिक हुने र हामी एक अर्कामा हेल्प गर्ने, जस्तै इच वान हेल्प वान। योले चाहिँ हरेक कुरामा चाहिँ हेल्प गर्नुको लागि हामीले कसरी हुन्छ यो दिमाग लाउनु पऱ्यो। तपाईँहरूको पनि सजेसन दिनुहोस्, तपाईँहरूको पनि फिडब्याक दिनुहोस् र तपाईँहरूले त्यो जुन चाहिँ फेक आइडी बनाएर त्यो नक्सा बनाउने टाइममा चाहिँ बरु यहाँ हालिदिनु भयो भने यो जेनरल वेलबिङ अफ द पिपल अफ द सिक्किम हुन्छ। र बाहिरको मान्छेलाई पनि हामीले हेल्प गर्नुपर्छ। जो पनि बाहिर आउनु हाम्रो आफ्नो मान्छे गरेर राखौँ, चाहे टुरिस्ट होस्, चाहे पढ्नु आउने, उहाँहरूलाई राम्रो गरेर राखौँ। र सिक्किमको यस्तो खालको इमेज होस् कि हामीले क्लासिफाई गर्ने होइन उहाँहरूलाई। जबसम्म उहाँहरू हाम्रोमा टुरिस्ट आउनुभयो भने टुरिस्टलाई यस्तो खालको हामीले दिउँ कि भोलिको दिनमा उहाँहरूलाई फिल होस् कि यस हामीले अरू मान्छेलाई पनि पठाउनुपर्छ भनेर। र यो कुरा अब टुरिज्म उयो र हामीले बस्तीतिर पनि हाम्रो सरकारले पनि अब चाँडै चाहिँ चाँडै मान्छेहरूलाई कसरी हुन्छ अब सोलरतिर यो बायोग्यासहरू उहिलेदेखि चलेर आएको है, वाटर हार्भेस्टिङतिर यो कुराहरू सुरु गरिदिनुहोस् कि भोलिको दिनमा सरकारलाई पानी दिएन, बत्ती दिएन भनेर जहिले पनि कम्प्लेन गर्नु नपरोस्। त्यसो गर्दा के भयो भने मान्छेलाई पनि यो फिल भयो कि यस मेरोमा बत्ती छ, म भोलिको दिनमा म कसैसँग डिपेन्ड हुनु परेन भन्ने कुरो, यस्तो कुरोहरू होस्। र अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने अब चाहिँ हामीले एउटा अर्गनाइजेसन जस्तो खोल्नु आँटेको छौँ। यो अर्गनाइजेसन चाहिँ के हो भने यो इच वान हेल्प वानसँग रिलेटेड हुन्छ। र यो कसरी रिलेटेड हुन्छ भने यसले चाहिँ जस्तै भोलिको दिनमा ब्लड डोनेसन क्याम्पको लागि पनि हुन्छ, कसैलाई बिमार पर्दा पैसा हेल्प गर्ने पनि हुन्छ, कसैलाई घरमा मर पर्यो त्यसमा पनि हेल्प गर्ने हुन्छ। एक अर्काले गएर माग्नु नपरोस्, कसैलाई माग्नु नपरोस् भनेर हामीले एउटा अर्गनाइजेसन, एउटा त्यो अर्गनाइजेसन चाहिँ कस्तो हो भने इमर्जेन्सी सर्भिसेस। यो इमर्जेन्सी सर्भिसले चाहिँ भोलि भुइँचल आयो भने हाम्रो मान्छे रेडी हुनु पऱ्यो। उहाँहरूलाई फर्स्ट एडदेखि लिएर CPR लिएर सबै ट्रेनिङ दिनु पऱ्यो। उहाँहरूलाई सपोज कसैको घरमा गोठ बनाउनु छ, लु को छ भनेर 10 जना निक्ली भनेर एकै दिनमा गोठ बनाउने हामीले त्यो पनि सक्ने। कसैलाई इमर्जेन्सी परेर बाटो बनाउनु पऱ्यो, बाटोमा पनि सक्ने। कसैको घरमा रुख लड्यो, त्यो रुख पनि। यो कुराहरू चाहिँ भेरियस, अब जस्तो पहिरो आयो, पहिरोको लागि पनि ट्याकल गर्नु सक्ने हामीले ट्रेनिङहरू दिएर। यसमा कोही पनि मेम्बरसिप हुनुहुन्छ, यसमा पार्टी पोलिटिक्स केही पनि हुँदैन। जस्तै एउटा इक्जाम्पल के अरे कहीँ आगो लाग्यो अरे, त्यो गाउँबाटै भित्रबाट गएर त्यो आगो मार्नु सक्छ। फायर ब्रिगेड आउन्जेलसम्म चाहिँ आफ्नोमा पनि पुरा ट्रेनिङ होस्। फायर सर्भिसबाट पनि हामी ट्रेनिङ लिउँ, हेल्थ डिपार्टमेन्टबाट पनि ट्रेनिङ लिउँ। हामी हरेक घरमा मान्छे निकालौँ। इमर्जेन्सीको लागि चाहिँ एक अर्कालाई हामीले कसरी हुन्छ हेल्प गर्नुको लागि हामी यो सुरु गरौँ। र यसमा चाहिँ एनी वान क्यान जोइन। यसमा कसैको जात, धर्म, पार्टी, पोलिटिक्स केहीको हुँदैन। यहाँ CM साहब पनि हुनु सक्नुहुन्छ, मन्त्रीहरू पनि हुनु सक्नुहुन्छ, कोही काम गर्ने अफसरदेखि लिएर कार्पेन्टरदेखि प्लस 30जना हुनुहुन्छ। हामीले जोइन गरौँ र जोइन गरेर भोलिको दिनमा कसैलाई पनि दुःख पऱ्यो, कसैको हार्ट एट्याक भयो भने पनि हामीले CPR, स्ट्रोक भयो भने हात भाँच्यो भने त्यसलाई फर्स्ट एडहरू गर्नु सक्ने हाम्रोमा मान्छेहरू निकालौँ एक अर्कामा। र अब मोटरसाइकलको ग्रुपहरू हुनुहुन्छ, उहाँहरू प्यारामेडिक्सको ट्रेनिङ गर्नुहोस्। र यो प्यारामेडिक्सले पनि भोलिको दिनमा काहीँ एक्सिडेन्ट भयो भने उहाँहरूको बाइक लिएर सुरुरै गएर मान्छेलाई हेल्प गरेर उहाँहरूले पनि गएर यो मान्छेलाई जहिलेसम्म उहाँलाई हस्पिटल पुर्याउँदैन, नभए एम्बुलेन्स आएर उहाँलाई लाँदैन, त्यति बेलासम्म रिभाइभ गर्ने। जस्तै ब्लड पुरा गइरहेको छ भने त्यो ब्लडलाई रोक्ने, होइन। मान्छेको स्ट्रोक भयो भने स्ट्रोकलाई त्यसलाई कसरी गर्ने भन्ने यो कुराहरू सबै गरेर हामीले ट्रेन गरौँ। र यो चाहिँ राइट टाइम भयो। अब यति बेला चाहिँ हामीलाई एउटा यो लेसन जस्तो पनि भयो। र यो लेसनलाई लिएर हामीले कसरी अब पेन्डेमिक पछाडिको सोच्ने हामीलाई टाइम दिएको छ, हामीलाई यो सबैजना मिल्ने एउटा अपर्च्युनिटी दिएको छ। र यो कसरी हुन्छ हामीले चाहिँ मिलेर, सबैजना मिलेर यसलाई एउटा कुनै आफ्नो एउटा सेवा सोचेर
एउटा मेरो सोसियल सर्भिस सोचेर यो काम गरौँ कि भोलिको दिनमा चाहिँ कुनै पनि मान्छेलाई दुःख पर्यो भने चाहिँ हामी रेडी छौँ, यस हामी ट्रेन छौँ, हामी क्यापेबल छौँ भन्ने खालको मान्छेहरूकोमा हामीले यो सिस्टम, यो एउटा अर्गनाइजेसन बनाउँ। र यसमा चाहिँ म गभर्मेन्टलाई म यो रिक्वेस्ट गर्न चाहन्छु कि यो चिफ मिनिस्टर साहबलाई म यो रिक्वेस्ट गर्न चाहन्छु कि काइन्डली तपाईँहरूले यसलाई केही पोलिटिकल उयो नबनाएर कसैलाई पनि एक अर्कामा हेल्प गर्ने यो उहाँहरूलाई मेरोबाट रिक्वेस्ट छ कि उहाँहरूले छिटो, किनभने मैले धेरै अगाडिदेखि भनिरहेको थिएँ कुनै कारणले पर्मिसनहरू भएन होला र हामी यसको लागि पर्मिसनको लागि पनि एप्लाई गर्नेछौँ र उहाँहरूले पनि काइन्डली यसलाई कसरी हुन्छ तपाईँहरूले पनि हेल्प गरेर एउटा फ्यामिली भएर एउटा यो कम्युनिटीमा कसैले के दिने, हामीले लिने मात्रै होइन के दिने भन्ने पनि हाम्रो मेन्टालिटी भएर हामी सबैजना मिलेर गरौँ। किनभने यहाँ अहिले जतिजना मेरोमा इन्ट्रेस्ट हुनुहुन्छ निकै भइसकेको छ। अब यहाँ ब्लड दिने, अब लातेन भाइको त्यो 1200जना ब्लड दिने मान्छेहरू हेर्नुहोस् त, केही नभनिकन इच वान हेल्प गर्नु, कतिजनाले यहाँनिर पैसा सघाउनु भयो, भाइ बहिनीहरूलाई रासिन सघाउनु भयो, के सघाउनु भयो, मोरली भए पनि सपोर्ट गराउनु भएको छ। र यसमा एज फ्याक्टर नराखौँ, यसमा कुनै पार्टी पोलिटिक्स नराखौँ र यो चाहिँ टोटल्ली एज अ ह्युम्यानिटी हरेक मान्छेहरू हरेक चिजमा उहाँहरूको केही नलेज छ, यो नलेज सेयर गरौँ। किनभने नलेज भन्ने कुरो जति सेयर गरे त्यति राम्रो, आफ्नोमा मात्रै राख्नु राम्रो होइन। कसैले केही जानेको छ भने अगाडि राखिदिनुहोस्, भोलिको दिनमा त्यसले गर्दाखेरि कसै मान्छेलाई हेल्प हुँदैछ, कुनै कम्युनिटीलाई हेल्प हुँदैछ भने हामीले यो अगाडि बढौँ। र यति भन्दै अब म यहाँ हजुरहरूको अगाडिबाट बिदा लिन्छु र जतिजना बाहिर हुनुहुने उहाँहरूलाई म फेरि एकपल्ट म यो भन्नु चाहन्छु कि तपाईँहरू राम्रोसँगले अझै पनि बलियो भएर तपाईँहरूको लागि हामीले गरिरहेछौँ, गर्नेछौँ। र जब तपाईँहरू लास्ट मान्छे पोस्नुहुन्छ त्यहाँदेखि म सिक्किम पस्छु, हजुरहरूको लागि म पर्खिरहेको छु सिलिगुडीमा। र अहिलेसम्म निकै मान्छेहरू पस्यो, त्यसको लागि पनि सरकारलाई म धन्यवाद भन्न चाहन्छु। र भाइ बहिनीहरू जतिजना हुन्छ आफ्नो हेल्थ पनि केयर गर्नुहोस्, तपाईँहरू राम्रोसँग आइदिनुहोस्, राम्रोसँग गइदिनुहोस्, केही प्रब्लम छ भने तपाईँहरू भन्नुहोस्। र अर्को कुरा अझै लास्टमा अझै एउटा कुरा के भन्न चाहन्छु, म जति पनि सिक्किममा यो कोरोना कोभिडलाई भित्री आउनु नदिने जतिजनाले हेल्प गर्नु भइरहेछ, यो कोरोना वरियर्सहरू, हाम्रो हेल्थ डिपार्टमेन्ट, हाम्रो पुलिस डिपार्टमेन्ट, हाम्रो जतिजना सिभिल सोसाइटिज भोलिन्टियर्सहरूदेखि लिएर जतिजना घरमा बसिरहने उहाँहरूलाई मेरोबाट धेरै धेरै धन्यवाद। र आजको लागि दिन सुरु गरौँ, फेरि धेरै छ, भाइ बहिनीहरूलाई हेल्प गर्नु छ। हामीले कुनै आफ्नो स्वार्थ नराखेर उहाँहरूलाई जति सक्छ हामीले हेल्प गरौँ र छिटो घर ल्याउँ। र घर ल्याएर हामीले के गर्ने भन्ने पनि हामीले सोच्दै गरौँ। र भाइ बहिनी, हाम्रो दाजुभाइ, हाम्रो बुढाबुढी, सबैजना ठुलाठुलीहरू, सबैजना रिटायर हुनुभएकोहरूले उहाँहरूले पनि सोचिदिनुहोस् भाइ बहिनीहरूको लागि कि हाम्रो यो देश, यो हाम्रो इन्डिया, सिक्किम, यो भित्र चाहिँ हाम्रो यस्तो होस् कि भोलिको दिनमा कुनै पनि इमर्जेन्सी पर्यो भने चाहिँ हाम्रो एक अर्कामा हाम्रो हेल्प गर्ने हाम्रो एउटा मोटिभ होस्। र यति भन्दै हजुरहरूको माझबाट म बिदा लिन्छु। थ्याङ्क यू।